गुड मर्निङ सबैजनालाई है। हामी चाहिँ यहाँ आदित्य हाम्रो मालिकको फ्रिज किन्नु डिस्काउन्ट चल्दैछ। डिस्काउन्ट तिमीले चाहिँ कुन चाहिँ हेरेको यो वर्लकुलको फ्रिज हेरेको अरे मालिकले। खै हेर न छोड न साइड देऊ न यस्तो रहेछ तिमीले किन्न हाटेको मालिकले। कलर अनि चिदैन डिलीवरी कति बेगा मोला या दो तीन या किनका नर्मल त्यो कलेज में ना कलेज किया रे भाडा बिलाउँदैछ। भाडा गाडी भाडा तिमीलाई 500 रुपियाँ चार्ज गरेको हुन्छ हैन। यहाँ हाम्रो एकजना सर न्यू सर है इन्ट्रोड्युस आफै गर्नु नि गर्नु त छिटो। दूध अनि दोतेला एकछिन बिजी रहेछ हो। र सरले के किन्दैछ ओ यो एउटा वासिङ मेसिन मलाई किनेर गिफ्ट गर्नला नेक्स्ट हुन्छ। मेरो गडफादर यहाँ हो। ओ गडफादर के हेरेको आइस यो पो हेरेको यो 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 पानी प्योर खाने अरे नि प्युरिफाई फ्रिज त। ओ यो लैजाऊ न यो फ्रिज लैजाऊ दामी रहेछ त डबल डोर। यहाँ यस्तो सिग्नल उयो पनि दिने रहेछ त्यो कनेक्सन राम्रो क्वालिटीको रहेछ उसले यो टाइम यो पनि राम्रो रहेछ। पैसा हो मेन त पैसा हो। मन के भयो ऊ माथिको इस यो लैजाऊ प्युरिफाई पानी प्युरिफाई गर्ने 600 मा त अन्त तेल लगाएर थिम्पू घुमेर काम यसमा त अन्त उसको दाजुको गाडीमा त फ्रीमा पुग्छ त 600 रुपियाँ हेरेर डेलिभरी चार्ज। ओ यत्रो दामको फ्रिज नकिन भनेको सस्तो टिकाउ किन न एकजनाले बोकेर जाने खाले हो त नि गाडी पनि नचाहिने यताउता हुन्छ तिम्रै गाडीमा अट्ने खाले। किन अब कम्पनीमा लगेर तिम्रै गाडीमा फ्रिज बनाऊ बेस्ट अप्सन। यहाँ अगाडि उयो थिम्पूमा त्यस्तो छ फ्री डेलिभरी। हाम्रो बिओबी ब्याङ्क पनि तोडेर के बनाउन आँटिसकिसक्यो। आइस मालिक छिटो किन हो नेक्स्ट टाइम मलाई एउटा गिफ्ट गर्ने। टिपल चाहिँ किन चाहियो तिमीलाई? मलाई चाहिएको तिमीले के हो तिनवटा दैलो गरेर चाहिँ के गर्ने? पोस्नु त एउटै दैलोबाट पोस्छ त होइन। यस्तो होला नि त यहाँ माथि चाहिँ उसको मासु मुनिको ठुलो हरू यो त्यो त हो। मुनि चाहिँ के फ्रुट्सहरू राख्ने अनि गम्चिलो भन के भन्नु छ एकछिन तल जान्छ कहाँ तल यो सानो त्यो ठुलो लास्ट प्राइस 34। हाम्रो मालिकले बिल बनाएको छ। कतिको बिल बनायो? 33,339,000 म किनिहाल्यो। कङ्ग्रेचुलेसन है। के रहेछ अरे? चीज राख्ने ठाउँ यहाँ रहेछ हो अन्त अरु अरु कहाँ छ? भेजिटेबल्सहरु यहाँ फ्रेश भेजिटेबल्स ग्रीन भेजिटेबल्सहरु अन्डा राख्ने ठाउँ यहाँ रहेछ। अन्त उसको मासुहरु माथि अब प्रोटिनहरु यहाँ यस्तो दिएर अब यहाँ यो क्यूब अब हो यो स्कच बनाएर खान लागि हो खान लागि भन्ने रहेछ। आमा तिमीले यति भेराइटिज खान्छ र जिन्दगीमा? तिमीहरु त बेसी नै खान्छ। आधा गाडीमा चाहिँ लुमखर जान्छ दु म्याम की सिग्नेचर चाहिँ आइस किन बिग फ्यान हो क्या तिमी? सिग्नेचर मागी हिँड्छ त बिग फ्यान हो क्या ब्याक यस्तो चाहिँ दोकानको भ्यू पारो टाउनको बिचमा यस्तो छ गाडीहरू पनि। अब हाम्रो आदित्य मालिकले किनिहालेको छ। ओ आज त्यसमा फ्रिजको पार्टी दिएको हो उसले त्यस्तो छ। तिमी त अब छेउमा बस्छ
म पो टाढो छु त ओ ट्याक्सी ड्राइभरलाई भाडा चाहिँ दिइराख फेरि ल तिम्रै दाजुको गाडी भन्यो नि त्यो भाडा चाहिँ दिइराख ड्राइभिङ चार्जको आइस ठिकै छ तर चिकन पा खिलाएको खुसीमा आज दर बनाएको रहेछ नि हामीलाई है एक्स्ट्रा प्लेट माग्दा पनि केही नभनेको त नि एक्स्ट्रा प्लेटको पैसा पनि तिमीले तिरेको होइन उसको हेर बाप्रै पकेटमा जब पैसा पनि देखाउनु थाल्यो मालिकहरूको पैसा नदेखेर के अन्न थोपडा देखाएर राख्नु हाम्रो आदित्य मालिकको फ्रिज पनि लोड भयो उसको गाडी दाजुको गाडीमा है कस्तो बनाइ कस्तो मन पर्यो अरे त्यो बनाइ त मलाई ओके बनाइको छ हो तर छ हल्लिँदैन आदित्य पनि हल्लिँदैन कार्पेट यहाँ छँदैछ अब चाहिँ कुदाइन्छ गइन्छ है मालिक माथि भेटौँ ल फ्रिज झरेन बाटोमा लिएर आउनु ए सरी के अरे आदित्यको फ्रिज निकालेको देखाउनु पाएन क्या ऊ कार्टुन चाहिँ बाहिर राखिरहेछ हतार भयो आदित्य पनि क्लास जाने पऱ्यो नि त अब उसको क्लासहरू इक्जाम चलिरहेको रहेछ बिचरा आधी घन्टा लेट भयो म त झन् 1.5 आवर लेट भइसक्यो निक्लिँदैन छिटो ट्याक्सी लेट हो आदित्य बिचरा दैला चुन्दैछ देख्दैछ कि क्या बिचरा दैला चुन्दैछ हतार भइसक्यो बक्कुमै बसिरहेको छ ल गएको ल थ्याङ्क यू सो मच सघाइदिएकोमा कस्तो लाग्यो फ्रिज र कार्पेट आएको खुसीमा एकदम खुसी छु म ल गयो ल बाई बाई थ्याङ्क्स एकजना उयो छ बाई बाई लाइक एन्ड सब्सक्राइब ल हिँडेको उसको दाजुको गाडी कुदाउँदैछु म अब उसको दाजुको गाडी राखेर छिटो बुकिङमा जानुपर्ने छ लेट भइसकिसक्यो म पनि जिमको लागि ढिलो भयो नि त यहाँ ब्यागहरू रेडी भएर सबै ड्रेसअप गरेर आइपुग्यो हो यहाँ अघि त्यो फ्रिजको आशिष बाजुको भाइले लिएर गएको थियो नि गाडी अब मैले कुदाएर गएको त्यो गाडी चाहिँ यहाँ धुनु दिएको थियो नि त सर्भिसिङमा धुनु दिएको थियो त्यो सर्भिसिङबाट उता आशिष बाजुको घरमा पुऱ्याएर जिमकै छेउमा हो नि त घर पनि त्यहाँ पुऱ्याएर अनि त्यहाँदेखि फेरि यहाँ थुप्रो झमेला छ एम्पप सम्पप पनि उनीहरू पैसा पे गर्नुपर्ने छ हतार छ यहाँ आफूलाई ढिलो भइसकिसक्यो यहाँ पनि कन्स्ट्रक्सन चलिरहेछ बाटोमा अब त्यो बजारको जस्तै बिचमा बेरिकेड त्यो उयो नलागिकन मतलब त्यो फ्लावर गार्डन नबनाइकन कम्प्लिट गर्ने रहेछ नि त आशिष पाजुको गाडी छ इस्यु चाहिँ हाइलिस यहाँ धुने मान्छे चाहिँ कुमार हो उयो सेतो सर्ट लाउने यहाँ मिनु दिदीको दोकान हो म पहिला सर्भिसिङ काम गरेँ यो कुमारलाई आएर धुनु दिनु कि मजाले धोइदिन्छ क्या भित्र पलिसहरू टायर पलिसहरू भित्र होइन चराक चिरिक मजाले धोइदिन्छ यहाँ बुकिङको छेउमा यो सनम ट्राभल इन यहाँ छ हो सनम ट्राभल इनको छेउमा यता टायर दोकान पनि छ यहाँ लोकजङदाले डिस्काउन्ट पनि दिन्छ हो कोही कोही बेला यसो आयो भने यहाँ बुकिङ एरियामा ठट्टा गाडी छैन बाफ्रे ठट्टा गाडी छैन यहाँ ऊ एउटा थिम्पो बस पछाडि बसिरहेको छ त्यो पिङ्क कलरको अघि तेल हालेर ल्याएको थियो अब गेजी सर छैन अहिले मालिक छैन त्यही कारणले तेल हालेर भोलिको लागि एकदम रेडी हो एकदम जिम जानुपर्ने लेट भइसक्यो यो गाडी धोएको छैन अझै आधी घन्टा जस्तो लाग्छ होला पुस्नु के गर्नु टाउको दुखिसकिसक्यो यो मेरो काउन्टरको अगाडि आएर बसिरहेको छु हो अँधेर के आइफोन भएको मेरो टाइमिङ कति बजी रहेछ बिहान 7 बजी क्लोजिङ टाइम 5 तर म 7:30 मा मात्रै आउँछु अलिक ढिलो आउँछु मान्छे बिहानै आउँदैन हो त्यही कारणले त्यस्तै छ होइन हल्का फुल्का गर्नै पर्ने छ ए के साह्रो अँधेर आएको नि छिटो सब्सक्राइब गरिदिनु भ्युअर्स राम्रो बढाइदिनु आइफोन किन्ने पैसा पाओस् त्यहाँदेखि चाहिँ छिटो ब्लगिङ पनि ओके हुन्छ है अब केटाले भर्खर त निकाल्दैछ हो उपर बसी माथिपट्टिको निकाल्न आँटेको छ अब निकाल्नु आँटेको बेलामा अब पुस्नु अलिक सघाइदिनु पऱ्यो किन मलाई ढिलो हुँदैछ नि ओ रामसँग धुनु ल गाडी रामसँग धुनु है ओके धुन्छ हो हेर न मलाई यहाँ जिस्काएको ओके दिन्छ हाम्रो कुमार दाइले गाडी हो सर्भिसिङ पाँचको गाडी सर्भिसिङ हुँदैछ पहिला मैले पनि यहीँ काम गर्थ्यो होइन यसरी नै धुन्थ्यो टिपिङहरू कमाउँथ्यो यहाँ हाम्रो अर्को ब्रो हाई भन्थ्यो भरेको ब्लकमा आउँछ तिमी के भन्नु छ हाम्रो जेसिबीको अपरेटर गुरुजी हो
हो सिनियर गुरुजीहरू आमा काम त के गरिदिन्छ जस्तो ह्यान्डसम छ नि ह्यान्सी छ नि त्यस्तै टाइपको क्या हो हाम्रो जिममा चाहिँ यस्तो खानुपर्छ है डाइट यस्तो खानुपर्छ हो यो मासु हो यसको 2 ल्यापटप आउँछ यस्तो खाले चाहिँ प्रोटिन अब डाइट भनौँ न हाम्रो जिम गर्दाखेरिको डाइट दिनमा एउटा खाना बेलुका खानुपर्छ हो घरमा यसरी पकाएर दियो भने त कहाँ रुच्छ रुच्दैन नि दा भोक लाग्यो बेला यस आजको भिडियो चाहिँ यहाँ एन्ड हुन्छ अब हल्का जिमको डाइटको बारेमा पनि देखाइहाल्यो मैले जिम गरेको चाहिँ देखाउन सकिनँ किनकि मेरो भुँडी ठुलो छ भुँडी घटाएपछि मात्रै देखाउने हो अलिअलि घट्दैछ अस्तिदेखि अहिलेसम्म 2 केजी घटेछ 3 हप्तामा हो एकदम डाइट गरेकोले तर बिचमा अलिअलि बढ्दै गर्दैछ किनकि एक टाइम म भात खाँदैछु नि त अब यहाँ जिमबाट ब्रिजबाट हिँडेर जाँदैछु यहाँ पाछु है पारो खोलाको छेउबाट माथिबाट छेउबाट होइन माथिबाट अब म गएर त्यहाँ दागानाको 2टा टिकट काटेको थियो त्यो गुरुजीलाई पैसा दिएर त्यहाँदेखि घर जान्छु थ्याङ्क यू फर वाचिङ माई भिडियो है सबैजनालाई घरलो गाडिङ छे म हुँगी खातले हुँगी अनि भिडियो त्यस्तो तानी दिले म घर लेसो मेरा देता हूँ धन्यवाद कोविड की टाइम ना म घर थ्याङ्क यू फर अल द भ्युअर्स है आज चाहिँ म यति बबाल खुसी थिएँ कि किन खुसी थियो भने मेरो अस्ति ट्युसडे भन्यो नि ट्युसडे बिहान अपलोड गरेको भिडियो 101 भ्युवर्स भइसक्यो आम्मा बबाल खुसी क्या बबाल खुसी साँच्चै नै जिन्दगीमा यति खुसी भेटेको थिएन हौ अहिले तर त्यो थ्याङ्क यू सबैजनालाई होइन तपाईँहरूले सपोर्ट लाइक तपाईँले नहेरिदिएको भए त मैले यत्रो कहाँबाट पाउँछ है थ्याङ्क यू फर यति साह्रो गरिदिएकोमा होइन म साँच्चै भनेको मनबाटै हृदयबाट खुसी छु आज चाहिँ बबाल खुसी छु ल आजको भिडियो यहाँ एन्ड हुन्छ है तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ मेरो बोली है भोलिपछि छिट्टै गिम्बल किनेपछि मेरो हात दुख्ने पनि हराउँछ ल बाई बाई टेक केयर